सब्सक्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। साथीहरू, टेक नुजराको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले तपाईहरुलाई युट्युबबाट इन्कम कसरी गर्न सकिन्छ भन्ने भिडियो सिरिजको पार्ट 2 मा रहेर तपाईहरुले आफ्नो च्यानललाई चाहिने लोगो कसरी बनाउन सक्नुहुन्छ भन्ने कुराको बारेमा यो भिडियो लिएर आएको छु। लोगो बनाउनलाई धेरै अनलाइन साइटहरु छन्, तर आज हामीले चाहिँ एउटा मोबाइल एप्लिकेसन युज गरेर चाहिँ आफ्नो च्यानलको लागि चाहिँ लोगो बनाउन सिक्दै छौं। यहाँबाट लोगो बनाउँदा चाहिँ वाटरमार्क पनि हुँदैन र तपाईहरुले चाहिँ आफ्नो जस्तो डिजाइन चाहियो, जुन कलर चाहियो सबै कुरा मिलाउन सक्नुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई मोबाइल एप्लिकेसन पिक्सेललेबबाट चाहिँ लोगो बनाउन सिकाउँदै छु। यदि तपाईहरुसँग पिक्सेललेब छैन भने चाहिँ प्ले स्टोरमा अथवा एप स्टोरमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ल हामी चाहिँ अब लोगो बनाउन सुरु गर्छौं। त्यसैले चाहिँ पिक्सेललेब खोल्नुहोस्। सबभन्दा पहिले त यो टेक्स्टलाई डिलिट गरिदिउँ। यस टेक्स्टलाई डिलिट गर्न लागि टेक्स्टमा क्लिक गर्नुहोस् र यहाँ माथि डिलिटको बटन छ त्यसमा क्लिक गर्नुहोस्। अब यसपछि चाहिँ हामीले आफ्नो ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। तपाईलाई कुन ब्याकग्राउन्ड कलर लाग्छ त्यो युज गर्दा नि हुन्छ। म चाहिँ यहाँ व्हाइट गर्नको लागि प्राय चाहिँ लोगोमा व्हाइटै कलर हुन्छ, त्यसैले व्हाइटमा क्लिक गर्छु। आरएसएल हुन्छ, ओके गरिदिनुस्। त्यसपछि गएर अब हामीले चाहिँ टेक्स्टहरु एड गर्नुपर्छ। टेक्स्ट एड गर्नको लागि माथि त सबभन्दा माथि त्यो प्लसको साइन देख्नुहुन्छ। यो प्लसको साइनमा क्लिक गरेर टेक्स्टमा क्लिक गर्नुहोस्। टेक्स्टमा क्लिक गरिसकेपछि एउटा टेक्स्ट लेयर आयो। यहाँ टेक्स्ट लेयरको ठाउँमा चाहिँ हामीले क्लिक गरेर चाहिँ आफ्नो च्यानलको, जस्तै मेरो च्यानलको नाम टेक नुजरा हो, त्यसकारणले गर्दा टेकको चाहिँ टी लिन्छु र नुजराको यान लिएर चाहिँ लोगो बनाउँछु। त्यसको लागि चाहिँ म टी लिन्छु। पहिला टीमा क्लिक गर्नुहोस्। टीमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ, यसलाई तानेर चाहिँ ठुलो बनाउनु होला, जति साइज चाहिन्छ त्यति। अनि त्यसपछि गएर यहाँ माथि तपाईले स्क्वायर भएको एउटा उ देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् ताकि तपाईले चाहिँ रेक्टेंगल शेपमा चाहिँ यहाँ कानेर ग्राफ जस्तो आउँछ र टक्क मिलाएर सेन्टरमा राख्नुहोस्। र त्यसपछि गएर तपाईहरुले यसको फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। पहिला सबभन्दा पहिला फन्ट चेन्ज गर्नको ए मा क्लिक गर्नुहोस् र फन्टमा जानुहोस्। यहाँ फन्टमा क्लिक गर्नुहोस्। फन्टमा क्लिक गरेपछि तपाईले जुन फन्ट युज गर्दा नि हुन्छ। मलाई चाहिँ सबभन्दा राम्रो लाग्ने फन्ट चाहिँ यो ब्ल्याक आउट मिडनाइट भन्ने हो। यसमा क्लिक गर्छु र ओके दिन्छु। यदि गरिसकेपछि तपाईहरुले चाहिँ अब यसको कलर चेन्ज गर्नुपर्ने हुन्छ। म यसको लागि कलरमा जान्छु। कलरमा गएर चाहिँ तपाई कुन कलर चुज गर्ने त्यो चुज गर्न सक्नुहुन्छ। यहाँ डिफरेन्ट कलरहरु हुन्छ। यसमा प्लसमा क्लिक गर्नु भने सबै कलरहरु हुन्छ, अथवा डाइरेक्ट तपाईले यहाँ इन्टर गर्न सक्नुहुन्छ कलरको नाम। त्यसपछि गएर म चाहिँ यसमा ब्ल्याक गराइदिन्छु। त्यसकारणले गर्दा ब्ल्याकमा क्लिक गर्छु र ओके राइट गरिदिन्छु। अब यसलाई चाहिँ तपाईले टक्क सेन्टरमा लिनुहोस्। यसपछि तपाईहरुले फेरि नयाँ टेक्स्ट एड गर्न लागि प्लसमा क्लिक गर्नुहोस् र टेक्स्टमा क्लिक गर्नुहोस्। टेक्स्टमा क्लिक गरेपछि फेरि नयाँ लेयर आइसक्यो टेक्स्टको। यसमा चाहिँ मैले नुजराको यान लेख्छु, त्यसलाई यान क्यापिटलमा लेख्नुहोस् र ओके गर्नुहोस्। ओके गरिसकेपछि यसलाई पनि अहिले जस्तै गरेर तान्नुहोस्। अनि त्यसपछि गएर फन्ट चेन्ज गर्नुहोस्। भन्दा पहिला सुरुमा गएर फन्टमा जानुहोस्। फन्टलाई चाहिँ ब्ल्याक आउट मिडनाइट गरिदिनुहोस् र ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईले देख्नुहुन्छ मेरो फन्ट चेन्ज भइसक्यो। अब यसलाई म ट्याक्क बीचमा राख्छु। यहाँ तपाईले डिजाइन चाहिँ जस्तो दिन सक्नुहुन्छ है। यसलाई यस्तै राख्नुपर्छ भन्ने छैन। यसलाई रोटेट गर्न सक्नुहुन्छ अथवा जस्तो गराउन सक्नुहुन्छ। जस्तो मेरो यहाँ बक मिलिसकेको छ। अब यसलाई चाहिँ हामीले चेन्ज गर्छौं। कलर चेन्ज गर्नको लागि चाहिँ फेरि कलरमा जानुहोस् र मैले यसलाई चाहिँ रेड बनाइदिन्छु। रेड बनाएर ओके गरिदिनु। तपाईले जस्तो कलर युज गर्ने मिल्छ है। यदि गरिसकेपछि तपाईले यसलाई चाहिँ अझ कुनै शेप दिएर चाहिँ अझ युनिक डिजाइन गराउन चाहनुहुन्छ भने चाहिँ बिचकोमा यो गोलो जस्तोमा क्लिक गर्नुहोस् र शेपमा जानुहोस्। शेपमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ कुन शेप चुज गर्ने भन्ने कुरा हुन्छ। मैले चाहिँ यसलाई क्लिक गर्छु र यसलाई क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ व्हाइट राख्नु होला, पछि म्याच गर्छ। त्यसकारणले गर्दा यसलाई ओके राइट गरिदिउँ। अब त्यसपछि हामीले चाहिँ यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। कानेर राख्ने, यसलाई घुमाउनु पर्यो, यसरी घुमाउने। तपाईले चाहिँ युनिक जसरी हुन्छ युनिक देखाउनु पर्यो आफ्नो लोगोलाई चाहिँ। अब यति नै राखिदिन्छु। तपाईहरुले चाहिँ यसलाई चाहिँ जस्तो गराउँदा नि हुन्छ है। यसरी रोटेट गर्न सक्नुहुन्छ। आफ्नो डिजाइन चाहिँ जस्तो दिँदा नि हुन्छ। तपाईले जुन शेप युज गर्दा नि हुन्छ। म चाहिँ यही दिन्छु। यति गरिसकेपछि अब हामीले चाहिँ आफ्नो च्यानलको नाम लेख्नु पर्ने हुन्छ। च्यानलको नाम लेख्नको लागि चाहिँ माथि फेरि टेक्स्टमा जानुहोस् र एउटा टेक्स्ट क्लिक गर्नुहोस् र यसलाई यहाँ ल्याएर चाहिँ आफ्नो च्यानलको नाम लेख्नु होला, फुल नेम। जस्तै मेरो टेक नुजरा हो, TECH टेक NUJRA नुजरा र ओके गरिदिन्छु म। ओके गरिसकेपछि सबभन्दा पहिले चाहिँ हामीले फन्टै चेन्ज गर्नुपर्छ। फन्ट चेन्ज गर्नको लागि चाहिँ फेरि फन्टमा जानुहोस्। फन्टमा गएर चाहिँ आफ्नो फन्ट चाहिँ चुज गर्नु, जुन फन्ट गर्दा नि हुन्छ। मैले चाहिँ ब्ल्याक आउट मिडनाइट गरेको छु, त्यसकारणले ब्ल्याक आउटमा क्लिक गर्छु र ओके दिन्छु। यसपछि गएर तपाईले एडजस्ट गर्नु पर्यो ट्याक्क आफ्नो च्यानल चाहिँ यहाँ तल बेसमा चाहिँ ट्याक्क मिलोस्। देख्दा चाहिँ राम्रो देखियोस्। जस्तै मेरो अलि ठुलो भयो, चाहिँ ट्याक्क सेन्टरमा ल्याएर
हल्का तल राखिदिनु होला लगभग मेरो सेन्टरमा छ हल्का तल राख्छु म यसलाई ल हल्का राम्रो देखायो अब यसपछि चाहिँ यसको कलर चेन्ज गर्नु पर्यो कलर चेन्ज गर्नको लागि फेरि त्यही कलरमा जानुहोस् म यसलाई चाहिँ ब्ल्याकै गरिदिन्छु कम्प्लिटली र राइट क्लिक गरिदिनुहोस् यदि गरिसकेपछि हाम्रो नर्मल लोगो बन्यो अब यसलाई चाहिँ हामीले सर्कल दिनुपर्छ यस साइडबाट सर्कल चाहिँ अझ राम्रो देखिनको लागि चाहिँ सर्कल दिनुपर्छ सर्कल दिनको लागि फेरि तपाईँ सेपमा जानुहोस् तपाईँले सर्कल चुज गर्नुहोस् सर्कल चुज गरिसकेपछि तपाईँले यो फिललाई चाहिँ फिलको ओपेसिटीलाई 0 बनाउनुहोस् त्यसपछि गएर तपाईले स्टकमा चाहिँ 1 2 3 4 5 6 राखिदिनुहोस् र कलर चाहिँ ब्ल्याकै छ मेरो तपाईले चाहिँ ब्ल्याकै चुज गर्नु होला है सर्कलको ब्ल्याक कलर हुन्छ त्यसपछि राइट क्लिक गरिदिनुहोस् राइट क्लिक गरिसकेपछि हामीले यसलाई चाहिँ एडजस्ट गर्नु पर्यो ठ्याक्क सेन्टरमा राख्नु पर्यो आफ्नो लोगोको तान्छु मैले तपाईले यसरी मिलाउन सक्नुहुन्छ हटाइदिन्छु म पहिला देख्न सक्नुहुन्छ मेरो लोगो चाहिँ तयार भइसक्यो त्यही अर्को टपिकमा चाहिँ आफ्नो थम्बनेल बनाउँदा लोगोलाई चाहिँ यहाँ साइडमा डिस्प्ले गर्छौं त्यो गर्नको लागि चाहिँ तपाईले यसरी सेभ गर्नु भने चाहिँ व्हाइट ब्याकग्राउन्डमा सेभ हुन्छ र त्यहाँ चाहिँ धब्बा जस्तो देखिन्छ लोगोको साइडमा तर तपाईहरुले चाहिँ त्यो हटाउनको लागि चाहिँ ट्रान्सपेरेन्ट गर्नुपर्छ यसलाई ट्रान्सपेरेन्ट गर्नको लागि चाहिँ यता यो स्क्वायर दुईटा स्क्वायर भएको ठाउँमा क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि यहाँ ट्रान्सपेरेन्ट भन्ने देख्नुहुन्छ यो ट्रान्सपेरेन्टमा चाहिँ क्लिक गर्नुहोस् यदि गरिसकेपछि हाम्रो लोगो चाहिँ पीएनजी फर्मेटमा सेभ हुन्छ लोगो चाहिँ लगभग तयार भइसकेको छ अब यसलाई म सेभ गर्छु सेभ गर्नको लागि माथि यहाँ देख्न सक्नुहुन्छ सेभ अप्सन यो प्लस भन्दा यतापट्टिको अप्सन देख्नुहुन्छ यहाँ सबैभन्दा पहिले चाहिँ सेभ एज प्रोजेक्ट भनिन्छ यदि तपाईले सेभ एज प्रोजेक्ट गरेर आफ्नो प्रोजेक्ट चाहिँ मोबाइलमा सेभ गर्नुहुन्छ भने पछि केही कुरा एडिट गर्नु पर्यो भने यो प्रोजेक्ट खोलेर एडिट गर्न सक्नुहुन्छ त्यसकारणले गर्दा पहिला चाहिँ प्रोजेक्ट सेभ गर्नुस् हामीले प्रोजेक्टको नाम लोगो दिन्छौं लोगो टेक्नोलोजी जानेर यसलाई ओके गरिदिन्छौं हामीले चाहिँ प्रोजेक्ट चाहिँ सेभ भइसक्यो अब इमेज चाहिँ सेभ गर्न लागि सेभ एज इमेजमा क्लिक गर्नुस् र फर्मेट चाहिँ तपाईले पीएनजी फर्मेटमा अथवा केमा भन्ने कुरा देखिन्छ आज मैले मेरो रिकमेन्डेड चाहिँ पीएनजी फर्मेटमा सेभ गर्नु होला त्यसपछि गएर डाइमेन्सन चाहिँ डिफल्टै छ यसलाई चाहिँ सेभ टु ग्यालेरी गरिदिउँ सेभ टु ग्यालेरी गरेपछि आफ्नो लोगो चाहिँ तयार भयो अब हामीले चाहिँ ग्यालेरीमा गएर हेर्छौं लोगो कस्तो तयार भयो त्यसलाई मिनिमाइज गरिदिन्छु लोगो चाहिँ यस्तो देखिन्छ यसलाई चाहिँ हामीले आफ्नो लोगो चाहिँ तयार गर्न सक्छौं यता भिडियो कस्तो लाग्यो तपाईहरुलाई यदि मन परेको छ भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र साथीहरुसँग शेयर गर्न पनि नबिर्सिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला मेरोमा यस्तै कन्टेन्टहरु आइराख्छ हुन्छ यो च्यानलमा